दमक नगरपालिका शिक्षा समिति द्वारा आयोजित प्रारंभिक अभिमुखीकरण कार्यक्रम शिक्षा संबंधी दीर्घकालीन रणनीतिक योजना तर्जुमा संबंधी कार्यक्रम का अध्यक्ष मेयर गीता अधिकारी ज्यू, इस कार्यक्रम का विशिष्ट शिक्षाविद विद्यानाथ कोइराला ज्यू, अन्य शिक्षाविद, शिक्षा का अनुभवी आदरणीय सरहरू, विभिन्न संघ संस्था का सहभागी प्रमुख पदाधिकारी महानुभावहरू, विद्यालय क्याम्पस का प्रमुख तथा प्राध्यापक अध्यापक महानुभावहरू, जनप्रतिनिधि साथीहरू र अन्य सम्पूर्ण सहभागी महानुभावहरू, शिक्षासँग शिक्षाको दीर्घकालीन रणनीतिक योजना तर्जुमा गर्ने प्रयोजनको लागि जुन यो अभिमुखीकरण कार्यक्रममा आयोजना भइरहेको छ, सम्भवतः यो दम्मको दीर्घकालीन योजना तर्जुमासँग जोडिएको छ होला भन्ने मैले अनुमान गरेको छु। यो रणनीतिक योजना तर्जुमाको क्षेत्रमा शिक्षाको क्षेत्रमा आवधिक र वार्षिक लगायत पञ्चवर्षीय दशकीय र सोभन्दा लामो रणनीतिक योजना तर्जुमाका लागि आवश्यक प्रारम्भिक यो ओरिएन्टेसन अभिमुखीकरणको लागि विज्ञ महानुभावहरू आउनुभएको छ। यहाँ हामी सामुदायिक विद्यालय संस्थागत विद्यालयबाट सहभागी भइरहेका छौँ। खास गरी यहाँ सरकारी विद्यालयहरू मात्र 21, मैले बुझेसम्म सायद त्यसको 3 गुणा बढी संस्थागत निजी बोर्डिङहरू क्रियाशील छन्। सम्भवतः संख्याको विद्यार्थी संख्याको हिसाब किताबले पनि सम्भवतः उस्तै हो कि ठ्याक्कै मलाई तथ्याङ्क थाहा भएन। यो दुइटै शिक्षाको गुणस्तर एकीकृत गरेपछि मात्रै सायद दमकको शिक्षा पूर्णता पाउनेछ र त्यो दुइटैको क्षेत्रमा हाम्रो अवस्था के हो र भोलि कुन अवस्थामा पुर्याउने र यसमा लगानी गरेका अभिभावकहरूको र राज्यले लगानी गरेको प्रतिफल उपलब्धिमूलक कसरी बनाउन सकिन्छ र भावी हाम्रो दमकलाई अथवा यो हाम्रो देशलाई नै आवश्यक पर्ने जनशक्ति, सक्षम जनशक्तिको, शैक्षिक जनशक्तिको आपूर्ति कसरी सहज तरिकाले पुरा गर्न सकिन्छ भन्ने कुरामा उपलब्धिमूलक नतिजा निकाल्न नै सायद यो रणनीति हामी बनाउने तर्खरमा छौँ। त्यसो भएकोले गर्दा संलग्न सम्पूर्ण विशेषज्ञ महानुभावहरू, अनुभवी महानुभावहरू र यस क्षेत्रमा लागिरहनु भएको, वर्षौँदेखि लागिरहनु भएको विभिन्न पदासीन शैक्षिक क्षेत्रका आफ्नो अनुभवहरू सङ्घालेर आगामी दिनको योजना बनाउन अरू कारगर खालको यहाँहरूको सिप, यहाँहरूको योग्यता, क्षमता, अनुभव दिएर यो रणनीति चाहिँ कारगर खालको बनाउन सफलता मिल्नेछ। त्यो कामको लागि म प्रदेश सभाको तर्फबाट, प्रदेश
दापा 5-2 को तर्फबाट यहाँ सबैलाई सक्रियतापूर्वक र अपनत्वपूर्वक योगदान गर्नु हुनेछ भन्ने आशा गरेको छु र सो कुराको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र यस काममा हामी तपाईहरुलाई र यो दमक नगरपालिकालाई सफलता मिलोस् भन्ने हार्दिक शुभेच्छा प्रकट गर्दै आफ्नो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद। मुख्य विषयवस्तुमा प्रवेश गर्दै छौं र आफ्नो भनाइहरू र यथार्थ शैक्षिक जगतको बारेमा आफ्नो दृष्टिकोण र दमक नगरले गर्न आँटेको जुन एउटा यो प्रवर्तनात्मक कार्य छ यसलाई टेवा पुग्ने गरी आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिदिनु हुनको लागि शिक्षाविद प्राध्यापक डाक्टर श्री विद्यानाथ कोइरालाज्यूलाई यस माइक्रोफोन हस्तान्तरण गर्दछु। अब केटाकेटीहरू 2083 सालसम्ममा यदि विद्यालयमा आउन सकेनन्, 8 क्लास बराबरको योग्यता पुर्याउन सकेनन् भनेदेखि कुटाइ खानेको हो। असाध्यै ठुलो चुनौती हाम्रो निम्ति आइलाग्यो। अब तिनले चाहिँ मुद्दा दायर गर्छन्, त्यतिखेर उपाध्यक्षज्यूहरू फस्नुपर्ने ठाउँ हुनसक्छ, किनभने अब गर्नुपर्ने के हो, उपमेयर साहबले चाहिँ त्यहाँ गएर फस्नुपर्ने ठाउँ हुनसक्छ, उहाँकै वर्किलापमा आउँछ, मेरो मानव अधिकार हनन भयो, अब गर्ने कसलाई भन्ने हो। त्यसपछि हाम्रो निम्ति चुनौती भयो, अब ती सबै केटाकेटीलाई स्कुलमा ल्याउने कसरी हो, एउटा चुनौती हो। स्कुलमा आउन सक्दैनन् भने अपाङ्गता भएका केटाकेटी छन् तिनलाई चाहिँ तिनका घरमा जाने कसरी हो, काममा व्यस्त हुनुपर्ने छ तिनका घरमा जाने कसरी हो, तिनी आफ्नै काममा गरिरहेछन् त्यसलाई गर्ने के हो, त्यो हाम्रो निम्ति ठुलो चुनौतीको विषयवस्तु हो। हजुरहरूले सोच्नुपर्ने दुइटै बाटो सोच्नु पर्ला, स्कुलमा ल्याउने बाटो, स्कुलबाट उनको घरमा जाने बाटो, दुइटै बाटो वा घरमा मात्रै होइन काममा जाने बाटो पनि सोच्नु पर्यो। अब मैले यहाँहरूलाई त्यो सोच्ने बाटोले खुला विद्यालयको अवधारणा हामीले स्कुलदेखि नै राख्नुपर्ने परिस्थिति हो, स्कुलले नै चलाउन सक्ला। जस्तो हिमालय स्कुलको नाउँ म धेरै ठाउँमा सुनिरहेको छु, उहाँहरू जस्तो किसिमको स्कुलले त्यो अभियान चलाउन सुरु गर्न सक्नुहुन्छ वा यहाँहरूले कतैतिरबाट चिन्तन गर्न सक्ने उपाय हुनसक्छ। त्यसपछि अर्को चाहिँ के हो भनेदेखि यो विद्यालयलाई अब केटाकेटीहरूलाई चाहिँ के गर्ने त, बाल विकासदेखि नै हामीले ध्यान दिनुपर्ने परिस्थिति आयो। बाल विकासका केटाकेटीहरू छन्, ती केटाकेटीलाई पढाउने भन्ने हाम्रो चिन्तन रहिरह्यो, तर हाम्रा आमाहरूको यो शिक्षा अचम्मको शिक्षा छ। मलाई थाहा छ नि यहाँहरू कसरी हेर्नुहुन्छ, मैले सामान्य ढङ्गबाट हेरेँ, कालीकोटकी एकजना आमाको कुराकानी सुने, त्यो आमा सुत्केरी भएको बेलामा उहाँले गणेला खुवाउनु भयो, दुध आएन, दुध नआइसकेपछि त्यो गणेला खुवाउनुपर्छ भनेर सुत्केरीलाई गणेला खुवाउनु भयो। त्यसपछि गएर जाँदाखेरि मैले आफ्नै गाउँघरमा हेरेँ, म सिन्धुलीको मान्छे हुँ, गाउँघरमा हेरेँ दुध आएन भनेदेखि ज्वानो खुवाउनु भयो। अब फेरि गएर चाहिँ मेडिकल डक्टरहरूसँग सोधेँ, यहीँ पनि हुनुहुन्छ क्यारे, उहाँसँग सोधेँ, सोद्धाखेरि उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले के गर्नुभयो भने क्याल्सियम ट्याब्लेट दिनुभयो। यो तिनवटाको बिचको सम्बन्ध के हो, यसरी खोज्दै जाँदाखेरि अचम्मको सम्बन्ध रहेछ। त्यो सम्बन्ध के रहेछ भने गणौलामा पनि क्याल्सियम हाई नै रहेछ, त्यो ज्वानोमा पनि क्याल्सियम हाई नै रहेछ, क्याल्सियम पनि क्याल्सियम नै रहेछ। त्यसो भए कालीकोटकी मेरी अनपढ आमा के हुन्, नजान्ने हुन् कि जान्ने हुन्? अब हाम्रो 10 वर्षपछिको हाम्रो केटाकेटीले के थाहा पाउनु पऱ्यो भने हाम्रा पुर्खाको ज्ञान अचम्मको रहेछ, त्यो ज्ञानमा तागत विज्ञान कति रहेछ भनेर खोज्न सक्ने तागत अब बनाउनु पर्छ। त्यसो भएपछि मैले हजुरहरूसँग के भने, आमाको शिक्षा आमालाई शिक्षा। जस्तो उदाहरणको लागि कति एनजिओ आइएनजिओका साथीहरूले गर्नुहुन्छ, बच्चालाई खेलाइ खेलाइकन पढाउनुपर्छ, यसो गर्नुपर्छ भनेर चाहिँ ठुला ठुला कुराकानी गर्नुहुन्छ। मैले ठुला कुराकानी भने, ठुला कुरा किन भने भने हाम्रै संस्कृतिमा, मैथिली संस्कृतिमा गएर तपाईँले हेर्नुभयो भने भोर भयो बाबु उठुरे भनेर भने चाहिँ गीत गाउने लोरीका हाम्रा थुप्रै किस्साहरू छन्। मलाई थाहा छैन धिमालकोमा के होला, चेपेकोमा के होला, अर्कोमा के होला, त्यो यहाँहरूले खोज्न सक्ने विषयवस्तु हो। त्यसो भएपछि हामीले त्यो विदेशबाट आयातित कुराहरू बोक्नुपर्ने परिस्थिति हामीसँग छैन। हाम्रै नेपालको बहुलताले त्यो अचम्मको तागत दिएको छ। मैले यहाँहरूलाई भने राईहरूको एउटा ढङ्ग होला, लिम्बूहरूकोमा अर्को ढङ्ग होला, वा चाहिँ बाहुन छेत्रीकोमा अर्को ढङ्ग होला, अरूहरूमा अर्को, थारूहरूकोमा अर्को ढङ्ग होला, मुस्लिमहरूकोमा अर्को ढङ्ग होला, यस्ता कुराहरू खोजेर आमाहरूको शिक्षा र आमाहरूलाई शिक्षा दुईवटा कुराको संवाद कहाँनिर गर्ने। किन मैले हजुरहरूसँग यस्तो भने हामी कथित विज्ञ भन्ने मान्छेहरूको बेइमानीको कुराकानी म यहाँहरूलाई सुनाउँछु। बेइमानी के हो भनेर भनेदेखि हामीले हाम्रा पुर्खाले खेती गर्थे, असाध्यै मजासँग खेती गरेका थिए,
तिनका खेतीलाई हामीले के भन्यौं, रासायनिक मल हाल, रासायनिक बिउ, आधुनिक बिउ ल्याऊ, त्यो भन्ने बेइमान हामी हो, हामी पढे लेखेका भन्ने जनावरहरू। हाम्रो जनावरीपनाले चाहिँ के गर्यो भनेदेखि अहिले आएर चाहिँ हामीले के भन्नु पर्यो, होइन पुरानै खेती गर, परम्परागत खेती गर भन्यो भने त मार्छन्, अब त के भन्नु पर्यो, अर्ग्यानिक फार्मिङ गर भनेर भन्ने किसिमको दुस्साहस गर्यो। अर्ग्यानिक फार्मिङ भनेको उनले गरेकै खेती हो, त्यो अर्ग्यानिक भन्ने नयाँ नाउँ किन हाल्यो भन्दाखेरि आफ्नो इज्जत बजाउन हाल्यो, यो बेइमानी गर्ने हामी हो। अब हामीले चाहिँ के भन्न जान्नु पर्यो भने हाम्रा पुर्खाको तागत के छ भनेर भन्ने कुराकानी खोज्न जान्नु पर्यो। प्रधानमन्त्रीजीलाई सम्झन चाहन्छु, किनभने प्रधानमन्त्रीले बारम्बार भनिरहनु भएको छ हामी विज्ञका सन्ततिहरू हौँ, हामी यस्ता जानकार मान्छेका सन्तति के भएको हो भनेर भनिरहनुहुन्छ। उहाँले असाध्य ठिक कुराकानी भन्नुभएको छ। अब दमक नगरपालिका जो मलाई लाग्छ उहाँको नजिकैको नगरपालिका हो वा यहीँको हो मलाई थाहा छैन, तर यदि त्यसो हो भने यो ठाउँमा कमसेकम हाम्रा केटाकेटीले भोलि 10 वर्षमा आउँदाखेरि हाम्रा पुर्खाको ज्ञान के रहेछ, मुन्धुमको ज्ञान के हो, कुरानको ज्ञान के हो, त्रिपिटकको ज्ञान के हो, त्यसै यो उसको ज्ञान के हो भने वेदको ज्ञान के हो, त्यो ज्ञानमा विज्ञान कहाँनिर छ भनेर चाहिँ खोज्ने किसिमको चिन्तन हाम्रा केटाकेटीले गर्नुपर्छ। मलाई लाग्छ त्यसो गर्न सक्यो भने हाम्रा आमाहरूको शिक्षा पनि नजान्ने आमा हुँदैनन्, जान्ने आमा हुन्छन्, उनीहरू सशक्त बन्छन् भनेर भन्ने मैले आशा गरेँ। र त्यसैले गर्दाखेरि बाल शिक्षाको कुरोकानी गर्दा हजुरहरूले आमाको शिक्षा र आमालाई शिक्षा दुइटै जोड्ने र त्यसमा विज्ञान खोज्ने खोजाउने प्रक्रिया चाहिँ हजुरहरूले गर्नुपर्ने अवस्था हुन्छ। अर्को पाटोमा मैले निजी विद्यालयको बारेमा भने, निजी विद्यालय दमकको तथ्याङ्कले के भन्दो रहेछ भने, निजीको तथ्याङ्क हेर्दाखेरि के देखिँदो रहेछ भने निजीमा पढ्ने केटाकेटीहरू सरकारीमा पढ्ने भन्दा धेरै छन्। अब त्यसो भनिसकेपछि एक विद्यालय पनि धेरै, विद्यार्थी पनि धेरै, अभिभावकको चाहना त्यतातिर गयो। अब हामी के गर्ने, हिजो हामीले जानेर नजानेर के भन्यो भने दुई थरीका विद्यार्थी भए भने चाहिँ भन्ने बेइमान हामी नै हो, कसैलाई नाइ भन्नुपर्ने ठाउँ छैन, कोही एकदम बोइलर बने, कोही चाहिँ के बने भनेर भन्ने किसिमको बेइमान पनि हामी नै हौँ। अब हामीले रियलाइज गर्नुपर्ने परिस्थिति हो। अब यसलाई के गर्ने त, बन्द गर्ने हो। शिक्षा आयोग 2074 लेख्यौँ, 2075 लेख्यौँ, म त्यो मानेमा भाग्यमानी मान्छे पनि हुँ, किनभनेदेखि काङ्ग्रेसको पालामा पनि शिक्षा आयोगमा सदस्य थिएँ, वामको पालामा पनि शिक्षा आयोगमा सदस्य भएँ। दुइटै आयोगको सदस्यको चिन्तन एउटै किसिमको थियो, त्यो के थियो भने नियम के अरे निजी विद्यालयलाई नियमन गर्नुपर्छ, बिस्तारै 10 वर्षमा चाहिँ त्यो चाहिँ एउटा मूलधारमा आउने किसिमको ढङ्ग बन्ला भन्ने किसिमको हिसाबबाट चाहिँ गयो, त्यो नाफामुखी नभएर सेवामुखी होला। अर्को चाहिँ नि मैले के भन्न खोजेँ, यो व्यावसायिक विद्यालय हामीले असाध्य ठुलो कुराकानी बुझ्यौँ, हामीले बारम्बार भनेको, कम्युनिस्ट साथीहरूले बारम्बार भनेको शिक्षा जनवादी भएन, बुर्जुवा भयो, त्यसपछि उत्पादनसँग जोडिएन, यसले काम लागि मान्छे बनाएन भनिरह्यौँ, भन्न त सजिलो हुँदो रहेछ, अब गर्ने कसले हो, असाध्य ठुलो चुनौती हामीलाई आइलाग्यो। अब त्यो जनवादी भएन भने कसरी बनाउने हो, बुर्जुवा भयो भने गैर बुर्जुवा कसरी बनाउने हो, व्यावसायिक भएन भने कसरी व्यावसायिक बनाउने हो, प्राविधिक भएन भने कसरी प्राविधिक बनाउने हो, उत्पादनसँग जोडिएन भने कसरी उत्पादनसँग जोड्ने हो, यो चुनौती हाम्रो निम्ति भयो। अब यहाँ प्रश्न आयो, हजुरहरूले प्रधानमन्त्रीले के भन्नुभयो, प्रत्येक पालिकामा एउटा एउटा प्राविधिक विद्यालय हुनेछ, व्यावसायिक प्राविधिक विद्यालय हुनेछ, हाम्रा साथीहरूले अभियान चलाउनु भएको छ, मैले काङ्ग्रेसको पालिकामा पनि गएर हेरेको छु, एमालेको पालिकामा पनि हेरेको छु, माओवादीको पालिकामा हेरेको छु, राजमाको पालिकामा पनि हेरेको छु, यी सबै पालिकामा हेर्दाखेरिको मेरो अनुभूति के हो भने सबै साथीले दुईवटा बाटो खोज्नु भएको छ, एउटा बाटो प्राविधिक धार बढाउने बाटो, अर्को व्यावसायिक शिक्षाको निम्ति व्यावसायिक प्राविधिक विद्यालय बनाऊ भनेर भन्ने बाटो, दुईवटा बाटो गर्नुभएको छ, दुइटैको एउटै पीडा छ, त्यो पीडा के हो भने सबैलाई व्यावसायिक शिक्षा पुगे, सबैलाई प्राविधिक शिक्षा सकिए, त्यसो हो भने हामीले सोचेको कुराकानी के भयो त, उत्पादनसँग सबै जोडिए त, केही जोडियो भने सबैको पेट भर्ने भयो त, अब हाम्रो निम्ति चुनौतीको कुराकानी भयो। त्यसले हजुरहरूले सोच्न सक्ने कुराकानी म कसरी सम्भव छ देख्छु भनेदेखि, दमक नगरपालिकाले के गर्न सक्ला, व्यावसायिक प्राविधिक विद्यालय भनेको छुट्टै छुट्टै हुनु है, प्रविधि उन्मुख बनाउने वा व्यावसायिक उन्मुख बनाउने भनेको छुट्टै कुरोकानी हो है भन्ने कुरा हजुरहरूले बुझिदिनुपर्ने हो। अर्को संविधानले अर्को नचाहिने ठाउँ लेखिदिया छ, अब मैले हजुरहरूले कसरी हेर्नु भएको छ थाहा छैन, शिक्षालाई जनमुखी बनाउनुपर्छ, व्यावहारिक बनाउनुपर्छ,
वैज्ञानिक बनाउनु पर्छ, उत्पादनसँग जोड्नु पर्छ भनेर चाहिँ भनेर स्पष्टसँग लेखिएको छ। त्यसपछि हर केटाकेटी वैज्ञानिक बन्छ कि बन्दैन, के हो वैज्ञानिक बन्ने भने? अब वैज्ञानिक भनेर भने ठुला कुराकानी गर्न हामीले धेरै जानेछौँ। वैज्ञानिक हुनुपर्छ भने वैज्ञानिक भने क्या हो? यति सामान्य नलेज पनि हामीसँग रहेनछ, हाम्रो बिजोक रहेछ। एकचोटि विचार गर्नुहोस्, पिपलको रुख मुनितिर बस्दाखेरि, तुलसीको बोट मुनितिर बस्दाखेरि, शमीको बोट मुनितिर बस्दाखेरि के हुन्छ? किन लाए हाम्रा मूर्ख पुर्खाहरू, जसले नपढेका पुर्खाहरूले शमीको बोट किन लाए, पिपलको बोट किन लाए? किन हो, किन लाए भने उनले थाहा थियो कि थिएन, त्यो हुनै जानु, तर त्यो जाने अक्सिजनको ठुलो सोर्स रहेछ। साइन्सले त्यही भन्छ। तुलसीको मठ मुनितिर चाहिँ लगेर मर्न आँट्या मान्छेलाई किन लगेर त्यहाँ हाले? त्यहाँ लगेर राख्नुको पछाडिपट्टि कतिको गतिलो तर्क रहेछ यहाँहरूले सोध्नुहुन्छ। मेडिकल डक्टरले पनि हत्तन पत्ते लगाएर अक्सिजनकै ग्यास जोडिदिने हो, त्यसपछि गएर चाहिँ उसले के भन्छ, हाम्रा पुर्खाले लगेर अक्सिजनकै नजिक लगाएर राखिदियो। के फरक हो तिनका बुद्धिमा? यति राम्रो कुरो कहाँनिर रहेछ? त्यति भयो भने त्यो वैज्ञानिकताको खोजी हुँदो रहेछ। वैज्ञानिकताको अर्को पाटो म यहाँहरूलाई भनौँ दिनौँ। तपाईँहरूले तरकारी पकाउनु भएको छ, आलु पकाउनु भयो भने र फर्सीको मन्टा पकाउनु भयो भने तपाईँहरूको हाल्ने चिजबिज फरक हुँदो रहेछ। तेल हाल्नुहुन्छ, त्यसपछि आलु पकाउनु थाल्नुभयो भने मेथी हाल्नु हुँदो रहेछ। फर्सी पका मन्टा पकाउनु थाल्नुभयो भने ज्वानो हाल्नु हुँदो रहेछ। किन मेथी नहाल्या, किन ज्वानो नहाल्या, यो किन भनेर भन्ने किसिमको प्रश्नको उत्तर खोज्ने बित्तिकै त्यो विज्ञानसँग टाँसिँदो रहेछ केटाकेटीहरू। त्यो सजिलो, साह्रै सजिलो तर्क के रहेछ भनेदेखि, आलुमा चाहिँ स्टार्च धेरै रहेछ, न्युट्रलाइज गर्ने त्यो उसकोमा तातो के अरे त्यो तागत रहेछ। अब त्यस्ता थुप्रै उदाहरणहरू हुनसक्छन्। फर्सीमा, फर्सीको मन्टामा ग्यास बनाउन सक्ने तागत रहेछ, त्यसलाई न्युट्रलाइज गर्नलाई चाहिँ यो ज्वानुले काम गर्दो रहेछ। यति राम्रो गणित अनि विज्ञानको चिन्तन बोक्ने पुर्खाको सन्तानले वैज्ञानिक हुनुपर्छ त बेसरी भन्न जानेछौँ, तर हो के भन्न चाहिँ जानेछ। अब हाम्रो शिक्षकलाई वैज्ञानिक कसरी हुन्छौ तिमी भन्नुपर्ने भयो। व्यवहारिक हुनुपर्छ भने असाध्यै घोक्ने हाम्रो बुद्धि रहेछ। मदन राईकै उदाहरण दिएँ, उहाँले चाहिँ बारम्बार के भन्नुहुन्छ, व्यवहारिक हुने हो कि बनाउने हो, के बनाउने, के गर्ने हो? हाम्रो शिक्षकले व्यवहारिक हुनुपर्छ भनेर बेसरी भन्छ तर बनाउने। मैले शिक्षक साथीहरूलाई बारम्बार भन्ने गरेका छु, तपाईँ यो नचाहिने बकबक बन्द गरिदिनुहोस्। म बकबक नै भन्ने गर्छु, बकबक बन्द गरिदिनुहोस्, किनभने व्यवहारिक हुनुपर्छ यो बनाउने हो। अब एकचोटि विचार गर्नुहोस्, त्यो बनाउने कसले हो भनेर भन्यो भने हलीको उदाहरण दिएर भन्ने गर्छु। एउटा हलीले गोरुलाई खाली लाग्यो भनेर भन्दै के गर्नुपर्छ भने आफै जान्दछ। हलो अनौ छोटो हो भने त्यो त्यही जान्दछ, गोरुलाई काँध लाग्यो भने त्यही जान्दछ। भनेपछि विज्ञ घरबेटी हुन्छ कि त्यही हली चलाउने, हलो चलाउने हुन्छ? भनेपछि हजुरहरूको काम के हो भने त्यो शिक्षकलाई अपडेट गर्ने। अब दमक नगरपालिकाले के गर्छ भनेर भने त्यो शिक्षकलाई प्रत्येक पाठलाई कसरी वैज्ञानिक बनाउने, कसरी उत्पादनसँग जोड्ने, कसरी जनमुखी बनाउने, कसरी व्यवहारिक बनाउने, त्यो किसिमको कुरोकानी हुन्छ। र त्यसको निम्ति मैले शिक्षक साथीहरूलाई बारम्बार भन्ने गरेका छु, जसले किताब लिएर पढाउनुहुन्छ त्यो शिक्षक व्यवहारिक बनाउँदैन, त्यो जनमुखी पनि होइन, त्यो वैज्ञानिक पनि बनाउँदैन, त्यो हजुरमै हावादारी कुराकानी गर्छ, त्यो गफाडी हो तर पढाउँदैन त्यसले भनेर भन्छ। गुणस्तरको नमुना एउटा खाका सानो शब्दमा भनौँ, अब सानो शब्दमा भने तिन चारवटा कुराकानी भनौँ। नम्बर एक, अब्बल, नम्बरमा अब्बल चाहिन्छ देखाउने। त्यही कति साथीहरूले नम्बर ल्याएर हुन्छ भनेर न्यु खोज्नुहुन्छ, मैले पनि हुन्छ, तपाईँको भित्र के छ मैले हेर्दिनँ, तपाईँको अनुहार हेर्छु। त्यसो भए त्यो अनुहार भनेको नम्बर, नम्बर कसरी ल्याउने भन्ने किसिमको कुराकानी अब सोच्नुपर्ने हो। नम्बर ल्याउने विभिन्न तरिका छ, हाम्रा विद्यार्थीहरू धेरै स्मार्ट छन्, अहिलेका विद्यार्थीहरूलाई कसरी त्यो नम्बरसँग जोड्ने भन्ने किसिमको कुरोहरू चाहिँ जरुरी हो। त्यो नम्बरमा जोड्नलाई विद्यार्थीलाई प्रश्न बनाउन दिनुहोस्, विद्यार्थीले प्रश्न बनाउँछ, त्यो प्रश्नलाई वर्गीकरण गरिदिउँ, वर्गीकरण गरेर यो चाहिँ यो ज्ञान पक्षको प्रश्न, यो सिप पक्षको प्रश्न, यो क्षमता पक्षको प्रश्न, सिद्धान्तलाई व्यवहार र व्यवहारलाई सिद्धान्तमा बदल्ने प्रश्न भन्ने किसिमको ढङ्गको गरिदियौँ भने त्यसले चाहिँ के गर्दो रहेछ भने केटाकेटीले नम्बर बढाउन सक्ने चान्सेस बढाउँदो रहेछ, किनभने आफैले बनाएको प्रश्न उत्तर उनले खोज्दा रहेछ। दोस्रो तरिका छ, चार पाँच वर्षको प्रश्नको उत्तर दिने, प्रश्न दिने, ल यो प्रश्नको उत्तर खोज, त्यो अर्को किसिमको तरिका होला, त्यसले अर्को किसिमको बाटो दिन्छ, जो उपायबाट हामी केटाकेटीहरूलाई गुणस्तरको दोस्रो खाटामा भन्छौँ। तेस्रो कुरोकानी मैले यहाँहरूसँग भने, त्यो केटाकेटीहरूले प्रश्नको
प्रश्नको ब्याङ्क बनाइदिने चाहिँ जस्तो मेलम्ची नगरपालिकाले अहिले प्रश्नको ब्याङ्क बनाइदिएछ, त्यो शिक्षकहरूको एउटा टोली बनाइदिएछ, त्यो टोलीले प्रश्नको ब्याङ्क बनाउँछ, त्यो प्रश्नको ब्याङ्कहरूबाट केटाकेटीहरूले प्रश्न लिँदै उत्तर गर्दै अनि त्यो कहाँ रहेछ भनेर खोज्दै यो किसिमको प्रक्रिया गर्छन्। त्यो तरिकामा लगाइदियो भने केटाकेटीले प्रश्नको उत्तर गर्न सक्छन्। अर्को तरिका के रहेछ भने हाम्रो शिक्षकको प्रश्नको प्रश्न गर्ने तरिका साह्रै बिजोगको छ। मैले बिजोग नै भने, बिजोग किन भने भने म सर्लाहीमा गएको थिएँ, तिनले प्रश्न लेखेको प्रश्न के थियो भने बागमती नदी सफाइ गर्नलाई तपाईँ के गर्नुहुन्छ भनेर भने लेखे। सर्लाहीमा आउँदा बागमती नदी सफा भइसकेको छ भनेर भने त्यसो टिचरको टाउको नै गएर त्यो दशा हाम्रो शिक्षकको यस्तो अचम्मको रहेछ भनेर भन्ने सल्यान के अरे यो सोलुको नेचा सल्यानमा गएँ, त्यहाँको शिक्षक महोदयले चाहिँ के भन्नुभयो, भाषण गर्नुभयो, नेपाल अधिराज्यभर भन्नुभयो। मैले अघि एउटा सर पोइन्टमा समातेर ताने के गरायो किन भनेर भने राजै खुसिसकेको अधिराज्य भन्यो हो, उसलाई त्यति पनि थाहा छैन त्यो अधिराज्य भन्यो र राज्य भन्यो क्या हो त्यो फरक पनि थाहा छैन उसलाई। यो बिजोग हाम्रो शिक्षकको छ दशा, त्यो दशालाई कसो गर्ने भन्ने किसिमको कुराकानी जरुरी हुँदो रहेछ। त्यसो भएनले मैले के भन्यो भने त्यो प्रश्न गर्ने शैली चाहिँ सन्दर्भसँग जोडेर प्रश्न गर्न जान्यो भने त्यो केटाकेटीले जान्दो रहेछ। तिम्रो भैँसीको उचाइ कति हो, बाख्राको उचाइ कति हो, कुखुराको उचाइ कति हो, तिनवटाको उचाइ निकाल, औसत कति हो भनेर भनिदियो भने त उसले बाख्रा कुखुरा उसको तिनवटै निकाल्छ नि। रामको उचाइ यति, फलको उचाइ किन दिनु पऱ्यो, उसकै बाख्रा कुखुराकै लेखोस् न। त्यसपछि व्यवहारिक पनि हुन्छ, उसले पनि सोध्छ, भोलि गएर नाप्छ, नभए सात दिनपछि आएर भन्छ, जहाँ चाहिँ त्यसरी दिन्छ। यो किसिमको प्रक्रियामा लान सक्यौँ भने त्यसले जनवादी भन्ने पनि बनाउँछ, जनमुखी पनि बनाउँछ, व्यवहारिक पनि बनाउँछ र गरी खान पनि सक्छ। त्यस्तो खालको चाहिँ चिज चाहियो। चौथो कुरो मैले यहाँलाई ए दोस्रो तेस्रो बुँदामा मैले तेस्रो बुँदा भने गुणस्तरको ए एउटा पहिलो बुँदा भने नम्बरको दोस्रो बुँदा मैले यहाँलाई के भने प्रत्येक केटाकेटीलाई एउटा न एउटा गरेर खाने सिप चाहियो। फेरि गरेर खाने सिप त्यो कस्ट केमा भनेर भन्ने होइन, जस्तो तपाईँ एक्चुली विचार गर्नुहोस् सिप चाहियो भनेर भने त हामीले गफ त लायौँ, तर सिप भएको मान्छे हामीलाई चाहियो हो। कहिलेकाहीँ म शिक्षा मन्त्रीसँग पनि लडाइँ खेलेँ, के गर्नुभयो भन्छु, यो जे पायो लेखेर के गरायो भनेर पनि भने किन भन्नु, तपाईँलाई थाहा होला यो देशमा सबभन्दा सिपयुक्त मान्छे जन्मदै सिप जानेको मान्छे दलित हो, गरिब हो, पैसो नभए मान्छे त्यही हो। भएपछि टाउकोमा पैसा छ, हातमा पैसा रहेनछ, कि बजार दिनुहोस् कि चाहिँ सिपको कुराकानी नछोड्नुहोस्। यो स्थिति हाम्रो निम्ति पर्या छ। अब तपाईँले याद गर्नुभयो भने परिवारहरूको बाजालाई एकचोटि विचार गर्नुहोस्, बाहुनले बजाउँदाखेरि त्यो चाहिँ 40,000-50,000 ब्यान्ड हुँदो रहेछ, त्यही परिवारले बजायो भने बालीमा हुँदो रहेछ। यो के हो, यो समस्या के हो, चिन्तन हो कि बाजा हो, सिप हो कि अर्थ कुराकानी हो, असाध्यै सोच्नुपर्ने अवस्था आयो। त्यसो भनेपछि अब त्यो केटाकेटीले सिप पनि पाउनु पऱ्यो, बजार पनि पाउनु पऱ्यो, बजारको ग्यारेन्टी दमक नगरपालिकाले गर्छ भनेर भन्ने सोच्नुहोस्। हजुरहरूलाई याद हो र ब्याङ्क के अरे उसमा ब्याङ्क बङ्गलादेशमा चाहिँ नि त्यो आरङ बनाउँछ, ब्र्याक भन्ने एउटा एनजिओ त्यसले आरङ बनाउँछ, त्यो ठाउँ ठाउँमा त्यसले कलेक्सन सेन्टरहरू राख्छ, त्यो कलेक्सन सेन्टरबाट जम्मा गर्छ, मोल तोक दिया हुन्छ, त्यही उपाय गर्न सकिन्छ। विद्यालय व्यवस्थापन समितिको गठन अर्को पाटो हुनसक्छ, अब कसले गर्ने, कहिलेकाहीँ यो अप्ठ्यारो विषयवस्तु रहेछ। विद्यालय व्यवस्थापन समिति भङ्ग गर्ने किसिमको अधिकार स्थानीय सरकारलाई हो कि होइन भनेर भन्यो भने त्यसैमा लडाइँ लडिरहेको छ। अझै बिहान म चाहिँ नि विद्यालय व्यवस्थापन समिति महासङ्घको अध्यक्ष कृष्ण थापासँग कुराकानी गर्दै थिएँ, के हो भनेको, तपाईँहरू केमा फस्नु भएको छ भन्यो भने, अब विद्यालय व्यवस्थापन समिति पालिकाले गठन गर्ने हो कि कर्मचारीले गठन गर्ने हो। हिजो कर्मचारीले गठन गरे हो किनभने कर्मचारीले देश चलाथ्यो, अहिले सरकार स्थानीय सरकार छ, सरकारले चलाउँछ भने चाहिँ पालिकालाई अधिकार त हो, यदि पालिकालाई अधिकार हो भने के गरी गर्ने, जबरजस्ती गर्ने, जस्तो सूर्यविनायक नगरपालिकाले गरिदियो, वडाध्यक्षहरूले चाहिँ राख्दिनँ तपाईँ एउटा हुँदैन भनेर भन्यो, वा तपाईँको सिन्धुपाल्चोकको यो गाउँपालिका महासङ्घको अध्यक्ष होमनारायण श्रेष्ठको गाउँ जुगल गाउँपालिकाले उहाँहरूले अर्को तरिका गर्नुभयो। साथीहरू अधिकार त हामीलाई छ तर तत्काल भङ्ग नगरौँ, हजुरहरूलाई 3 महिना टाइम, 6 महिना टाइम, कति टाइम लिनुपर्छ लिनुहोस्, यति चाहिँ कुरा यहाँ हुनुपर्छ है, त्यो बनाउन सक्नुहुन्छ तपाईँ निरन्तरता तपाईँको पदावधिभरि, सक्नुहुन्न भने तपाईँले छोड्नुहुन्छ।
यति गरेर चाहिँ उपाय ल्याउनु त्यो अर्को उपाय हो। हजुरहरूले के गर्ने हो त्यो कुरो गर्ने गर्नु पर्यो, नत्र त्यो विवादलाई पनि अप्ठ्यारो परिरहेछ। शिक्षकसँगको विवाद अर्को किसिमको कुरो हो। कहिलेकाहीँ शिक्षक महासँगसँगको संवादहीनता असाध्यै ठुलो समस्या छ, किनभने यो अप्ठ्यारो पनि रहेछ। मैले पर्सनली कति ठाउँमा हल्ला पनि गरेका छु। यो व्यवस्थापन समितिका साथीहरूले के भन्नुहुँदो रहेछ भनेर भन्दाखेरि, होइन यो गाउँपालिका नगरपालिकाको साथीले के भन्नुहुँदो रहेछ, शिक्षक मेरो अन्तर्गतको हो, शिक्षक महासङ्घका साथीहरू के भन्नुहुन्छ, ती ल्याप्चेले हामीलाई तह लाउने, ल्याप्चे भर्सस यसको चाहिँ लडाइँ रहेछ। मैले कति ठाउँमा शिक्षकहरूसँगै बसेर संवाद गरेका छु, उहाँहरूलाई भन्नु एवा पढाइलाई फुर्ती लाउने हो, हजुरहरूकोमा त पढ लेख्या हुनुहुन्छ तर पढ नलेख्या ठाउँमा के गर्ने हो। त्यसै मैले उहाँहरूलाई जिस्काएर भने प्रधानमन्त्री ओलीले पढेको भन्दा मैले धेरै पढ्या हो, तर म ठुलो कि उहाँ ठुलो, उहाँले बोल्दा देश बोल्छ, अन्तर्राष्ट्रिय जगतको कुराकानी हुन्छ, मैले बोल्दा सडकमा पनि एकजना पनि हल्लिँदैन, त्यसै म ठुलो भनौँ, पढाइ हो कि पद हो, त्यहाँ गरिमाको कुराकानी हुन्छ। त्यसले सोच्नुहोस् न भन्ने बित्तिकै हो र सर है मान्नु हो। त्यसैले कहिलेकाहीँ यस्तो किसिमको हिसाबले शिक्षकसँग संवाद गर्नुपर्ने जरुरी रहेछ। यो हजुरहरूले संवाद चाहिँ गर्नु पर्यो, नत्र भए शिक्षक असाध्यै सम्किन्छन्। त्यो सम्किने किसिमको अवस्था पनि शिक्षकसँग आएको छ। किन त्यसो भन्यो भने शिक्षक महासङ्घलाई रहर के छ भने प्रदेश तहमा यो अधिकार जाओस्, आठदेखि माथिको स्कुल चाहिँ नौ दस एघार बाह्र चाहिँ यो स्थानीय सरकारकोमा नबसोस् भनेर भन्ने छ। त्यही ढङ्गको चिन्तन प्रदेश नम्बर दुईको मुख्यमन्त्री के अरे सामाजिक विकास मन्त्रीले हिजो मात्रै पनि लालबन्दीमा भन्नुभयो। त्यही कुराकानी प्रदेश नम्बर छ कर्णाली भनौँ न कर्णालीको एमालेकै साथी समाज विकास मन्त्री उहाँको पनि चिन्तन थिए। त्यति मात्रै होइन शेखर कोइराला उहाँसँग डाक्टर शेखर कोइरालासँग एयरपोर्टमा भेटेँ, उहाँ पनि सक्स छ र स्थानीय सरकारले हालत यो यो स्थितिमा अब हामीले गर्ने के भने हामी सक्छौँ भनेर दमक नगरपालिकाले देखायो भने भोलि देशलाई नमुना हुन्छ, संविधानलाई फेर्नु पर्दैन, नत्र भए संविधानमा फेर्नुपर्ने अर्को किसिमको कुरो आउला जसले अर्को कम्प्लिकेसन ल्याउला। त्यो कम्प्लिकेसनबाट पनि बच्ने उपाय हजुरहरूले सोध्नु पर्ला। त्यो भनेको के हो भने एउटै स्कुलमा तिनवटा सरकार हुन्छ, एउटा प्रधानाध्यापक उसले चाहिँ नि आधारभूतको के अरे पालिकाको पनि मान्नु पर्यो गाउँपालिकालाई नि, गाउँपालिका वा नगरपालिका उसले चाहिँ नि प्रदेश सरकारलाई पनि मान्नु पर्यो किनभने प्रदेश सरकारको पनि त्यहाँ केही न केही तागत हुन्छ, सङ्घीय सरकारलाई पनि मान्नु पर्यो किनभने उसले चाहिँ मेरो अनुसूची नौको अधिकार छ भनेर फुर्ती लाउँछ। यो आठ र नौको अनुसूची आठ र नौको लडाइँले संवाद धेरै खोजेको छ, अहिले संवादहीनता अहिलेको ठुलो समस्या हो। अब हजुरहरूकोमा के छ थाहा छैन तर मेरो हिसाबमा त्यो चाहिँ जरुरी छ भनेर भने मैले यहाँहरूलाई भने यो उच्च शिक्षामा यहाँहरूले के गर्ने एउटा अर्को किसिमको विषयवस्तु हो। संविधानको अनुसूची आठले उच्च शिक्षामा तपाईँहरूलाई अधिकार दिँदैन, प्राविधिक शिक्षा पनि लिम्बोमा छ, कसको हो भनेर भन्ने टुङ्गो छैन। यो स्थितिमा के गर्ने भन्ने किसिमको कुरोहरू एसर्टिभली सोध्न सकिन्छ। भक्तपुर नगरपालिका अर्को उदाहरण हो। भक्तपुर नगरपालिकाले खोप क्याम्पस चलाएको छ, हुँदाहुँदै खोप युनिभर्सिटीको निम्ति प्रस्ताव राखेका छ, पूर्व राजा ज्ञानेन्द्रको जग्गा कम्पाउन्ड लाएर राखिरहेको छ, त्यसमा चाहिँ अब युनिभर्सिटी बनाउँछु भनेर अभियान चलाएको छ। भनेपछि अब सम्भावना खोज्ने हो, हामी युनिभर्सिटीसँग सहकार्य गरेर शिक्षकहरूलाई अपडेट गर्ने वा उनीहरूलाई सघाउने वा के गर्ने भन्ने हजुरहरूले निर्णय गर्नु पर्ला। फाइनल्ली मैले चाहिँ यहाँहरूलाई के भनौँ भने अब कसले जिम्मा लिने त, केटाकेटीलाई ल्याउने जिम्मा कसको हो, सिकाउने जिम्मा कसको हो, टिकाउने जिम्मा कसको हो, बिकाउने जिम्मा कसको हो, टुङ्गो गरौँ। त्यो केटाकेटी घरमा बस्या छ, घरमा बसेको केटाकेटी अब घरमा बस्न पाउँदैन, नभए हामी गएर पढाउनु पर्छ, त्यसो भए त्यसलाई ल्याउने जिम्मा कसको हो, टुङ्गो गर्नुपर्ने हो। चाइनिजहरूको ढङ्ग हेर्नु हो भने उनले के भन्छ भने यो बच्चा जन्माएको मैले होइन, तिम्रो जिम्मा हो, तिमीले जन्माएको मैले तिमीलाई सघाउने हो भन्छ, प्यारेन्ट्सलाई सघाउँछ। अमेरिकनले भन्छ यो मेरो माटोमा जन्मेको बच्चा हो, मेरो जिम्मा हो, तिमीले के गर्छौ मलाई थाहा छैन, उसले पढ्न पाएन भने मैले लिएर हेर्छु भन्छ। के गर्ने हो हामी, के गर्ने हो दमक नगरपालिका कसलाई भन्छ त्यो बच्चा कसको, असाध्यै फन्डामेन्टल क्वेसन मैले हजुरहरूलाई सोधेँ।
त्यो अहिलेसम्म सरकारले के गरिरह्यो भने विद्यालयले आफ्नो हाताभित्र ल्याउँछ भनेर भन्यो। शिक्षकलाई थोरै विद्यार्थी भएर के फरक परिहाल्छ, बढी विद्यार्थी भएर के फरक परिहाल्छ, न थोरै भएर उसले विद्यार्थीको गुणस्तर दिइहाल्छ, न विद्यार्थी धेरै भएर उनको हालत बिग्रिहाल्छ। तपाईँले त्यसो भनेर चाहिँ मैले के भन्नु भने धेरै विद्यार्थी भएको ठाउँमा गुणस्तर छैन भनेर भन्ने होइन, अब त प्रविधिमा उसलाई जबरजस्ती गर्नुपर्ने छ। शिक्षकलाई प्रविधिमा आजको छ महिनामा सबै शिक्षकले कम्प्युटरबाट क्लास लिनै पर्छ, अनिवार्य भन्नु पऱ्यो। त्यो लिनुपर्ने किसिमको कुरोमा म जान्दिनँ भने त्यसले तपाईँ जागिर खान लायक छैन भनेर भन्नु पऱ्यो। कम्प्युटर किन्ने मसँग तागत छैन भने ऋण दिनु पऱ्यो, पालिकाले ऋण दिने किसिमको डिजाइन थुप्रै ठाउँमा गरिरहेको छ। जस्तो के अरे माओवादीको नगरपालिका राका के यो जाजरकोटको रुकुममा रुकुमको चौरझारीमा उहाँले टुङ्गो गर्नुभएको छ, को शिक्षकलाई कम्प्युटर किन्न सक्ने तागत छैन म किनिदिन्छु, तपाईँलाई ऋण दिन्छु, प्रति महिना तपाईँको तलबबाट काट्छु, तलब दिने म यो उहाँले तरिका ल्याउनु भयो। अर्को ढङ्गले पनि सोच्नुहोस्, ग्यारेन्टी बस्दिनुहोस् शिक्षक आफैले तिर्छ, अर्को तरिका होला शिक्षक आफै किन्न सक्छ गरौँ, अनिवार्य रूपमा गर्नुपर्ने परिस्थितिको हजुरले छ महिना होला आठ महिना होला दस महिना होला जरुरी छ, त्यो जरुरीमा चाहिँ शिक्षकहरूलाई चाहिँ गर्नु पऱ्यो, त्यसो भएपछि उसले टिकाउन सक्छ बच्चाहरूलाई, नत्र बच्चा टिक्नेवाला छैन, सिक्न पनि उसले त्यसै गरी सिक्छ नत्र बच्चाले सिक्नेवाला छैन। किन सिक्नेवाला छैन भने शिक्षकको पढाउने शैली र विद्यार्थीको पढ्ने शैली अहिले मिल्दैन, त्यसले सिकाउनेको जिम्मा शिक्षकलाई नै भन्नु जबरजस्ती गर्नु, जम्मा गर्ने जिम्मा पालिकालाई नै भन्नु ठोक्को, त्यो हाम्रो जिम्मा हो, वडा अध्यक्ष लाएर गर्छौँ, शिक्षा समितिको मान्छे लाएर गर्छौँ, भोलिन्टियर खटाएर गर्छौँ, के गर्छौँ गरौँ तर गरौँ, सिकाउने जिम्मा शिक्षकको हो, त्यसमा के कति सिक्यो भनेर नाप्ने जिम्मा पालिकाको हो भने लेख्नु, त्यसपछि गएर चाहिँ टिकाउने जिम्मा, त्यो टिक्ने भनेको के हो भने बच्चाहरू किन टिक्दो रहेनछ भनेर भन्ने याद गर्नु हो भने सम्भावना देख्ने बित्तिकै पनि टिक्दो रहेछ, बाहिरतिर गरिखाने सम्भावना छ भनेर भन्ने बित्तिकै टिक्दैन भनेपछि स्कुलमै गरिखाने तरिका के हो त्यो गरिखाने तरिका सिकाउँ, स्कुलमा सुविधा छैन सुविधा बढाउनलाई डिजाइन बनाऊ, तर त्यो डिजाइनमा सहकार्य गर्नुपर्ने परिस्थिति हो। टिकाउनको निम्ति शिक्षक भन्नाले प्रधानाध्यापक लगायत व्यवस्थापन समिति लगायत त्यो तरिका चाहिँ गरौँ, त्यसबाट टिकाउने कुराकानी हुन्छ भने बिकाउने जिम्मा पालिकाले लिनै पर्छ अरूले गर्दैन, त्यो भनेको बिकाउने भनेको यहीँ हाम्रो पालिका दमकभित्रै बिकाउने कति हो, झापाभरि बिकाउने कहाँनेरि हो, वा अरू प्रदेशमा बिकाउने कहाँनेरि हो, अन्तर्राष्ट्रिय जगतमा बिकाउने कहाँनेरि हो, यो किसिमको कुराकानी सोचौँ। विद्यार्थीहरूमा अथाह क्षमता छ, हिजोको केटाकेटी जस्तो होइन, आजको केटाकेटी क्षमतै क्षमता भएको केटाकेटी छ, त्यो साइकोलोजिस्टहरूले पनि त्यही भन्छन्, मेडिकल साइन्टिस्टले पनि त्यही भन्छन्, किनभने नयाँ पुस्ता नयाँ जिन बढ्ता जानकार हुन्छ, जानकार मान्छेलाई पढाउने हामी भुत्तेहरूले तिनलाई कसरी पढाउन सक्छौँ भन्ने चुनौती छ, यो चुनौतीलाई कमसेकम यो पालिकाले काम गर्छ भनेर भनेर भन्ठाने मलाई विश्वास छ। यहाँहरूलाई चाहिँ त्यही किसिमको केही प्रश्नहरू छ भनेदेखि पाऊँ, नत्र भए मैले धन्यवाद पाऊँ, नमस्कार। यसै प्रस्तुतिलाई आधार मानेर आफ्ना भनाइहरू सहित सामान्य जिज्ञासा भए जिज्ञासा सहित आफ्नो प्रस्तुति र आफ्नो भनाइ राखिदिनु हुनको लागि प्राध्यापक डाक्टर बद्री पोखरेल सरलाई म अनुरोध गर्दछु। दमक नगरपालिकाले साह्रै महत्त्वपूर्ण कार्यक्रम गरिरहेछ, शिक्षा भनेको सबभन्दा देश र दुनियाँको लागि सबभन्दा संवेदनशील सर्वोपरि संवेदनशील विषय हो, कतिपय विकसित देशहरू शिक्षाकै कारणले समृद्ध बनेका छन्, जहाँ जहाँ अज्ञान अचेतनता अशिक्षा र चिन्तनको दरिद्रता हुन्छ त्यो देश चाहिँ सबभन्दा तल तल फसेको हुन्छ। त्यसो भएको हुनाले सबभन्दा पहिले दमक नगरपालिकालाई म के भन्न चाहन्छु भने अब तपाईँहरूले यस्तै विद्वान विज्ञ तयार पार्नुहोस्, तयार पार्न सकिन्छ, उहाँ तयार हुनुभएको हो, हिजोको आजै तपाईँको यत्रो विद्वत्ता प्राप्त भएको होइन। त्यसो भएको हुनाले झापाबाट दमकबाट एउटा वा दुईवटा यस्तै खालको खारिएको व्यक्तित्व तपाईँहरू मध्येबाटै तयार हुनुपर्छ, सधैँ उहाँले यहाँ समय दिन सक्नुहुन्न, भ्याउनुहुन्न, मिल्दैन, हामी सबै यहाँ शिक्षाविद भनेर ताली मात्रै पड्काएर बस्ने पनि होइन, हामी पनि त्यो ज्ञान चेतना छ, हामीले आफूलाई उत्खनन गर्नुपर्छ, नम्बर एक। नम्बर दुई चाहिँ
शिक्षकलाई गुणस्तरको जिम्मा दिने कुरा हो। शिक्षकलाई एउटा चिनिया उखान छ, सरलाई कण्ठै छ, शिक्षक उड्यो भने विद्यार्थी दौडन्छ, शिक्षक दौड्यो भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ, शिक्षक सुत्यो भने विद्यार्थी मर्छ। कुरो यो हो के, तर शिक्षक चाहिँ शिक्षक हुनु पर्यो के। शिक्षण पेसामा आएको छु, यो खालको पैसा छैन, यता छैन, उता छैन, गनगन छ, कर्कर छ, अब चाहिँ यो छ, त्यो छ, पर्तिर खरदारले चार तला बिल्डिङ बनायो, थुक्क पाजी खत्तम, यो चिन्तन राख्ने हो भने शिक्षकबाट सरत्त अवकाश लिए भइहाल्छ। त्यसरी शिक्षक शिक्षक जस्तो हुनु पर्यो, आदर्श हुनु पर्यो, उसको हिँडाई बोलाई हेराई खवाई भन्छ नि कोही कोही होइन, शिक्षकले गरेको चाहिँ नगर्नु अरे, पढाएको अर्थी उपदेश मात्रै मान्नु अरे, शिक्षकले गरेको चाहिँ नगर्नु अरे, गरेको भनेको ठाडो घाँटी पारेको चाहिँ, त्यस्तो होइन। अब शिक्षकले शिक्षकको रूपमा भूमिका निर्वाह गर्नुपर्छ, त्यो वातावरण तयार पार्न सकिन्छ, नगर दमक नगरपालिकाले त्यो काम गर्न सक्छ भन्ने मलाई लाग्छ। अब अर्को यहाँ नआएको कुरा म भन्छु है, अहिलेको संविधानले सांस्कृतिक रूपान्तरणको कुरा बडो जबरजस्त रूपमा उठाएको छ। हेर्नुहोस् के भन्छ भने, धर्म मान्ने आफ्नो आस्था अनुसारको धर्म मान्ने छुट सबैलाई छ, त्यो अधिकार हो, मौलिक अधिकार हो, तर धर्मका नाममा, रीति परम्पराका नाममा, प्रथाका नाममा आफैले आफैमाथि अन्याय असमान र शोषण गर्न पाइँदैन। धन्यवाद, नमस्कार। यसै गरी संक्षिप्त रूपमा यस कार्यक्रममा पुरा समय बसेर अवलोकन गरिरहनु भएको हाम्रा विद्वान मित्र हुनुहुन्छ अमृत आचार्य सर, आफ्नो भनाइ संक्षिप्त रूपमा राखिदिनुको लागि म अनुरोध गर्दछु। शिक्षा व्यवस्थापन कार्यान्वयन र मूल्याङ्कन बारे भन्ने कुरो चाहिँ एउटा उपशीर्षक राखेको छु मैले, र विद्यालयीय शिक्षा व्यवस्थापन र कार्यान्वयन कसरी गर्दा राम्रो होला भन्ने मलाई लागेको छ। यसमा केही गुणाहरूको टिप्पणी गरेका छु। कम्तीमा 10 वर्षको शिक्षण अनुभव भएका शिक्षकहरू मध्येबाट प्रतिस्पर्धाका आधारमा प्रहरूको चयन गर्नुपर्ने, दमकले नै गर्न सक्छ सक्दैन, कुनै स्थानीय निकायले नै गर्न सक्छ सक्दैन, सक्यो भनेदेखि त्यो नमुना हुन सक्ने सम्भावना देख्छु म। प्रतिस्पर्धाका आधारमा प्रहरूको चयन गर्नुपर्ने, कम्तीमा 5 वर्षको शिक्षण अनुभव भएका शिक्षकहरू मध्येबाट प्रतिस्पर्धाकै आधारमा सहायक प्रधान अध्यापक बनाउनु पर्ने, मैले दुईजना हुनुपर्छ भन्ने देखेँ, प्रतिस्पर्धाको आधार अनुसन्धानलाई बनाउनु पर्ने, प्रह र सहायक प्रहको कार्यकाल 4 वर्ष मात्र हुनुपर्ने, यो पहिलो यो गरेको छु। र दोस्रो, अहिलेसम्म भन्दै गरिएको अनुगमन अनुगमन नै होइन भन्ने कुरालाई आत्मसात गर्दै, शिक्षा क्षेत्रमा विशिष्ट योगदान गरेका व्यक्तिहरूलाई अनुगमन समितिमा राखी नियमित रूपमा विद्यालयहरूको अनुगमन गराउनु पर्ने, अनुगमनको प्रतिवेदन अनुगमन गरेको 7 दिनभित्र अनिवार्य रूपमा सम्बन्धित निकायमा बुझाउनु पर्ने नियम लागू गर्नुपर्ने, विद्यालयका लागि आवश्यक भौतिक सुविधा जस्तै खानेपानी, शौचालय, अपाङ्ग मैत्री कक्षा कोठाहरू, क्यान्टिन, पुस्तकालय, खेल मैदान, विद्युत आधुनिक प्रविधि आदिको व्यवस्थालाई प्राथमिकतामा राखी काम गर्ने, छात्रहरूको संवेदनशीलतालाई ख्याल गरी त्यसको समुचित व्यवस्थापन गर्नुपर्ने, मेरो विद्यालय मेरो जीवनको गुरुस्थल भन्ने भावनाको विकास गर्न विद्यालयमा निरन्तर रूपमा सरसफाई, हरियाली वातावरण, बगैँचा, शाश्वत मूल्य वहन गर्ने जीवन्त सुक्तिहरूको अङ्कन आदिमा विद्यालयलाई अब्बल बनाउनु पर्ने, विद्यालय व्यवस्थापन समितिलाई निर्धारित मापदण्डका आधारमा विद्यालयको समग्र अध्ययन गरी प्रतिवेदन दिने प्रावधान राख्नुपर्ने, हरेक विद्यालयले शिक्षाका निर्देशक सिद्धान्तहरूलाई भित्तामा लेख्नुपर्ने र तदनुरूप क्रियाकलाप बनाई कार्यान्वयन गर्नुपर्ने सामान्य कुरा हो, जब दुनियाँले भनेकै कुरा छ। प्रत्येक शिक्षक प्रविधि प्रयोगमा दक्ष हुनै पर्ने र शिक्षक सेवा आयोगबाट लिखित परीक्षा उत्तीर्ण गरेपछि हुने अन्तर्वार्तामा सो प्रविधिको प्रयोग सम्बन्धी परीक्षा अनिवार्य रूपले लिएर मात्र उत्तीर्ण अनुत्तीर्णको निर्णय लिनुपर्ने, कक्षाहरू बालमैत्री हुनुपर्ने, शिक्षण गर्ने क्रममा शिक्षकले विषयवस्तुसँग सम्बन्धित विभिन्न समस्याहरू कक्षामा दिई विद्यार्थीहरूलाई पाठ्य पुस्तकका माध्यमबाट समूह कार्य गर्न लगाई कक्षा कार्यकलाप सञ्चालन गर्नुपर्ने भनेर चाहिँ पाठ्य विद्यार्थीलाई दिने, म यहाँ धेरै कुरा गर्दिनँ। अध्ययन गर्नु बोझ होइन, यो त आनन्ददायक कार्य हो भन्ने भावना विद्यार्थीहरूमा जागृत गर्नुपर्ने, शिक्षासँग सम्बन्धित प्रत्येक व्यक्तिले आफूले गरेको कार्यको विवरण सञ्चित गरेर राख्नुपर्ने र विभिन्न सेमिनार र गोष्ठीहरूमा ती विवरणलाई सामूहिक छलफल र निष्कर्षको विषय बनाउनुपर्ने, हतार टिप्दा यति नै टिप्न भ्याएँ, अहिले म यतिमै आफ्नो कुरा रोक्छु, धन्यवाद। यसै सन्दर्भमा आफ्ना भनाई
राख्दै केही सुझाव र केही जिज्ञासा भएमा यही मञ्चमा प्रस्तुत गरिदिनु हुनको लागि हुमनाथ ओली सरलाई म अनुरोध गर्छु। र मलाई त यसै कस्तो लागिरहेको छ भने अब यहाँ चाहिँ सरले जे कुराहरू प्रस्तुत गर्नुभयो अत्यन्तै विस्तारित हिसाबमा र सिद्धान्तका कुरा मात्र नभएर त्यसलाई चाहिँ सन्तुष्टि गर्ने उदाहरणहरू समेत दिएर जसरी प्रस्तुत गर्नुभयो हामीले धेरै कुराहरू सिक्यौँ र वास्तवमा हामी अहिले वर्तमान चरणमा चाहिँ अब यो राज्य संरचनाको हिसाबले जुन एउटा नयाँ चाहिँ चरणमा गन्तव्यको एउटा नयाँ चरणमा प्रस्थान गर्न खोजिराखेका छौँ र नयाँ हिसाबले अगाडि बढ्ने क्रममा चाहिँ अब यो आजको यो छलफल कार्यक्रम र वास्तवमा सरको प्रस्तुति अत्यन्तै महत्त्वपूर्ण मैले आफूले अनुभूत गरिराखेको छु र सायद हामीले त्यसरी गरिराखेका छौँ। किनभने अब हामी सबै भन्छौँ शिक्षा नै सम्पूर्ण विकासको टोटल डेभलपमेन्ट अलराउन्ड डेभलपमेन्टको एउटा आधारशिला हो भनेर भन्छौँ भने तर वास्तवमा त्यो यथार्थ हो। अब यसलाई गोड्ने कुरा विश्लेषण गर्ने कुरा मनन गर्ने कुरा आफ्नो ठाउँमा छ र सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै चाहिँ हामीलाई खुराकहरू दिनुभएको छ र जहाँसम्म अब यो सुन्यो हामीले धेरै कुराहरू र यसलाई कार्यान्वयनमा लाने पाटो नै वास्तवमा एउटा चाहिँ महत्त्वपूर्ण र जटिल पाटो पनि हो र हामीले हाम्रो मानसिकतामा परिवर्तन गर्नुपर्ने नयाँ कुरो खोजिरहँदाखेरि नयाँ हिसाबले चाहिने चिन्तन गर्ने एउटा परिपाटीको विकास भएन भने त्यो हाम्रो उद्देश्य प्राप्त निश्चित रूपमा हुँदैन र हामीले सरले आफ्नो प्रस्तुतिमा धेरै ठाउँमा अपडेटका कुराहरू ल्याउनु भएको छ। खास गरेर अब शिक्षा सन्दर्भमा हुँदाखेरि शिक्षक हामी शिक्षकहरूले अपडेट हुने कुरालाई नै उहाँले बढी स्ट्रेस दिनुभयो र वास्तवमा यसलाई हामीले भित्रैदेखि मनन गर्नुपर्ने आवश्यकता छ अहिले। नत्र भने अब यी कुराहरू सुन्ने जाने र हामी आफ्नै ठाउँबाट चाहिँ अगाडि बढ्न नसक्ने अवस्था निश्चित रूपमा रहन्छ र अहिले विद्यार्थीको पक्ष टिचर दोस्रो पक्ष र व्यवस्थापन यी तिनवटा कुराहरूलाई सरले विशेष रूपमा हाइलाइट गर्नुभयो र वास्तवमा यो तिनटै पक्षहरू नै चाहिँ एउटा सिस्टमेटिक एजुकेसनको लागि अहिलेको चाहिँ नै पछिल्लो आवश्यकता अनुरूपको शिक्षाको लागि प्राविधिक हिसाबले बौद्धिक हिसाबले हर हिसाबले चाहिँ अपडेट भएर लागिपर्नुपर्ने एउटा आवश्यकता निश्चित रूपमा हो र अब खास गरेर सामुदायिक विद्यालयहरूकै सन्दर्भ बढी जोडिन्छ र अहिले सामुदायिक विद्यालयहरूको स्तर उन्नतिको क्रममा मैले के अनुभव गरेको छु भने म पनि बिरतापुर नगरपालिकाको शिक्षा समितिमा छु तर त्यहाँ अब जति सोच जति चाहिँ कुराहरू छन् ती कुराहरूलाई कार्यान्वयन गरेर लिएर जाने पाटोमा धेरै जटिलताहरू छन् आफ्नो ठाउँमा र मेरो आफ्नो अनुभव भनेको कुराहरू भाषागत हिसाबमा सिद्धान्तगत हिसाबमा उद्देश्यगत हिसाबमा धेरै राम्रा कुराहरू पहिलादेखि आएका छन् हामीसँग ती लागू भएनन् पछिल्लो चाहिँ चरणमा पनि ती कुराहरू लागू भएनन् र अहिले पनि यदि हामीले इम्प्लिमेन्टेसन पाटोलाई चाहिँ सिस्टमेटिकल्ली अगाडि लिएर जान सकेनौँ भने हामी अहिलेको परिवर्तन र यसले आस गरेको चाहिने उद्देश्य प्राप्त गर्न निश्चित रूपमा सक्दैनौँ र त्यसको लागि चाहिँ एकदम लागिपर्नुपर्ने पक्ष भनेको शिक्षक साथीहरूकै पाटोले मैले पनि अनुभव गरेको छु र अनुगमन एकदमै महत्त्वपूर्ण कुरा यो शिक्षक क्षेत्रमा मात्रै होइन मलाई लाग्छ अब यो योजनाहरूमा अहिले पनि हामी चाहिने पाइराखेका छौँ 46% चाहिँ पुँजीगत खर्च कता के खर्च अब यो एउटा अवस्था रहिराखेको स्थितिमा अनुगमनको विषय एकदम महत्त्वपूर्ण विषय हो। नगरपालिका शिक्षा समितिले चाहिँ त्यो अब त्यो प्रमोसन लगायतका कुराहरूमा चाहिँ अब कार्य सम्पादन मूल्याङ्कनका कुराहरू जिम्मा लिएर मात्रै पनि नहुने रहेछ मेरो छोटो अनुभव। त्यत्रो लामो काम हामीले गर्न सकेका छैनौँ एक सर हामीले अनुगमन गऱ्यौँ तर जबसम्म शिक्षक साथीहरूलाई नै त्यो भावनात्मक हिसाबले चाहिँ जिम्मेवार बनाएर उहाँहरूको मानसिक रूपमा परिवर्तन आएर नै उहाँहरू लाग्नुहुन्न तबसम्म हामी हाम्रो शिक्षाको स्तरलाई सरले धेरै कुराहरू भन्नुभएको छ त्यसलाई अघि लानु नसकिने रहेछ भन्ने अनुभव मैले पनि गरेको छु।
अब यहाँ सरले धेरै कुराहरू भन्नुभयो त यो कुरालाई अब भोलिदेखि नै नगरपालिकाले र हामी सहभागीहरूले पनि चिन्तन गरेर त यसलाई कार्यरूप दिनको लागि हामी के गर्न सक्छौँ भन्ने टाटोमा हामी लाग्यौँ भने टुरिज्म एक्सटेन्ड अब यहाँ चाहिँ रणनीतिक योजनाको कुरा आइरहेको छ, 10 वर्षको कुरा आएको छ, हामी 1 वर्षभित्र के गर्छौँ, 3 वर्षमा के गर्छौँ, 5 वर्षमा के गर्छौँ र 10 वर्षपछि हाम्रो उत्पादन के हुन्छ, यी कुराहरूलाई चाहिँ हामीले टार्गेट गरेर अगाडि जान सक्ने एउटा चाहिँ अठोट र त्यो शैलीलाई हामीले अवलम्बन गर्न सक्यौँ भने निश्चित रूपमा हामी जान सकौँला। अब यसै गरी आफ्नो भनाइसहित यस कार्यक्रममा उहाँले पाउनुभएका नयाँ कुराहरू र सुधार गर्नुपर्ने केही कुराहरू छन् भने समीक्षात्मक हिसाबले आफ्नो टिप्पणी प्रस्तुत गरिदिनुको लागि कमल बस्ती सरलाई अनुरोध गर्दछु। शिक्षाकै कुरा गर्दा पनि हामी हुन त धेरै शिक्षामा अगाडि हामी आइसकेका छौँ, लामो यात्रा पार गरिसकेका छौँ। अब 7 साल 10 सालतिरदेखि लिएर हुँदै हुँदै आजसम्म विभिन्न आयोगहरू बने, सहर विज्ञानसँग अगाडि त मैले के भन्ने त्यही पनि रुद्रराज पाण्डेको बेलादेखि लिएर बन्दै बन्दै आएर पछि प्रधानमन्त्री सुधाको पालामा पनि आयोग बनेको थियो, पछि देवी ओझाको पालामा पनि आयोग बनेको थिएँ। आयोगहरू नमानेका होइनन्, कमिटी नमानेका होइनन्, तर पनि किन आज नेपालको शिक्षा त्यति चित्त बुझ्दो अवस्थाबाट बुझिरहेको छैन भन्ने कुरा एउटा चासोको विषय हो र यो अहम सवाल पनि हो। त्यो कुरा अब उहाँले उठाउनु भएको नै छ, तर उहाँको पेपरले हामीलाई यसो गर उसो गर भन्नुभन्दा पनि, पेपर यस्तो उस्तो भन्नुभन्दा पनि यो एउटा थर्ड प्रोभोकिङको रूपमा मैले लिएको छु। यसले मलाई विचार यसले उकास्यो, यसले विचार जन्मायो र यसले के गरिदियो त भन्दा नगरपालिकाले त कस्तो भयो, कसै ठाउँमा पुऱ्याइदियो भनेदेखि पर एउटा चौतारो चौबाटो छ, चौबाटोमा गएर के गर्नुहुन्छ त, लाना चाहिँ लगो अगाडि बढो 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 मल्टिलिङ्गुअल शिक्षा दिनुहुन्छ भने पनि दिनुहोस् भन्यो, त्यो पनि भन्यो आफ्नो भाषामा दिनुहोस् पनि भन्यो, टिचर अपग्रेड गर्नुहोस् पनि भन्यो, धेरै कुराहरू गर्नुहोस् भन्यो नि भन्न त, तर उहाँहरू नगरपालिकालाई कहाँ पुऱ्याइदियो त भन्दा एउटा चारवटा बाटा लगाएर अब कुन बा कसरी के गर्नुहुन्छ त, त्यो कुरा त मेरो गर्नुहोस् भन्यो। त्यही कारण यो पेपर आफैले यसो यसो गर भनेको जस्तो मलाई लागेन, तर त्यहाँ परसम्म पुर्याएर अगाडि बढ्ने मान्छेहरूले यहाँभन्दा अगाडि बढ्नुहोस् है भनेर यसरी यो पेपरले अगाडि बढाउने काम गरेको छ भन्ने लागेको छ। अनि मलाई त यसमा धेरै कमेन्ट गर्नु नै मन लागेको छैन, किनभने कमेन्ट गर्ने विषय मैले देखेको छैन, किन अपुरो पनि छैन, यो कभरिङ थोरै पनि छैन, साथै धेरै कभरिङ छ, क्वालिटी त्यतिकै राम्रो छ, तर पनि एक दुईवटा कुराहरू जस्तो मैले सँगै थोरै लिनु पऱ्यो भन्ने मलाई पनि लाग्यो, किनभने धेरै कुराहरू भन्नु त्यति। अब सरले उहाँहरू क्वान्टम थ्योरीको कुरा, साइन्सको कुराहरू, इनर्जीका कुराहरू, फोर्सका कुराहरू, साइन्स चाहिँ फोर्सको कुरा गर्छ नि, धेरैवटा फोर्सको कुरा गर्छ नि, काइनेटिक इनर्जी कुन पनि इनर्जी भनेर साहित्यमा पनि आउँछ नि, बर्नार्ड सालले लाइफ फोर्सको कुरा गरेका थिए, लाइफ फोर्स यस्तो कुरा हो जसले चाहिँ मान्छेलाई अगाडि बढाउन सक्छ भनेर, भनेपछि ती ती कुराहरू सम्पूर्ण कुराहरू यहाँ परेका छन्। र शिक्षाकै कुरा गरिरहँदा अलिकति म धेरै शिक्षक साथीहरू भएको हुनाले अलिकति अलिकति केही आलोचना पनि केही अलिअलि अलग भएको व्यक्ति त होइन तथापि पनि, र सरतिर पनि केही नोट फेर्न चाहन्छु। एक दुईवटा कुरा जस्तो मलाई लागेको जिज्ञासा हामी सरलाई नै, जस्तो यो पेपर उच्च शिक्षाको लागि हो कि होइन, एउटा कुरा मैले त्यो जिज्ञासा राख्न चाहेँ, उच्च शिक्षाको लागि हो कि होइन, अथवा 9-10 सम्मको लागि मात्रै हो कि त्यहाँभन्दा माथिको लागि पनि हो कि, त्यो कुराहरू मैले अलिकति यहाँसँग जिज्ञासा राख्न चाहेँ। र उच्च शिक्षाको लागि होइन र यो एउटा प्राइमरी लेभल अथवा बेसिक लेभलको लागि मात्रै हो भने म सरतिर फेरि पनि फर्किन चाहन्छु, त्यो जस्तो नेपालले पनि यो एजुकेसन फर अल भनेर त्यसमा भाग लिएको थियो जस्तो लाग्छ मलाई, जस्तो र यो जामटिङ सम्मेलन भनेर एउटा भाग लिएको थियो, अब त्यस्तै गरेर अर्को एउटा यो डाकार सम्मेलन भन्ने भएको थियो डाकारमा, त्यसमा चाहिँ एजुकेसन फर अल भनेर त्यो आज त्यहाँभन्दा अगाडि कुराहरू कसरी अगाडि बढाएको छ होला सर, मैले सोधेँ त्यही भयो, त्यो आज कसरी अगाडि बढेको छ छैन होला, त्यो कुरा अलिकति यहाँ हाल्न पाएको भए के कस्तो हुन्थ्यो होला, मात्रै हो मेरो एउटा सानो एउटा इच्छा मात्रै हो। र अब यसै सन्दर्भमा आफ्नो अनुभूतिहरू प्रस्तुत गरिदिनु हुनको लागि चित्रबहादुर श्रेष्ठ सरलाई म अनुरोध गर्दछु। हामीले शिक्षा अहिले जागरण छ, शिक्षा पढ्नुपर्छ पढाउनुपर्छ भन्ने त छ, र के पढाउनुपर्छ भन्ने कुरोको निदो हामीले कार्यक्रममा निर्दिष्ट गर्नुपर्छ। त्यति हुँदाहुँदै पनि हामीले सबभन्दा पहिला विद्यालयमा बाल मनोविज्ञानलाई बुझ्नु पर्दछ,
बाल मनोविज्ञान को आधार में हामीले शिक्षा दिनु पर्दछ लादेर होइन अहिले हाम्रो के छ त भन्दाखेरि शिक्षालाई लागिएको छ बालबच्चाको मनोवैज्ञानिक स्तरलाई बुझेर उनीहरुको चाहना अनुसार हामीले शिक्षा दिएका छैनौ म धेरै विदेश त डुलेको छैन केही देशमा जाँदाखेरि बच्चाहरुलाई उनीहरुको चाहना अनुसार बाल शिक्षा देखि नै उनीहरुलाई उनीहरुको इच्छा अनुसार एकदम स्वतन्त्र छाडिन्छ र उनीहरुको इच्छा अनुसार गरिन्छ हाम्रो यहाँ एसई परीक्षा दिँदा सबै विषय परीक्षा दिनुपर्छ विज्ञान पनि दिनुपर्यो अंग्रेजी पनि दिनुपर्यो नेपाली पनि दिनुपर्यो सामाजिक शिक्षा दिनुपर्यो गणित दिनुपर्यो एक विषयमा फेल भयो अथवा केही भयो भने ग्रेड उसले पाउँदैन तर प्राय उसको इच्छै हुँदैन साइन्स पढ्ने इच्छै छैन तर उसलाई साइन्स पढाइराखिएको हुन्छ गणित पढ्ने इच्छै छैन तर उसलाई गणित पढाइराखिएको हुन्छ र ऊ फेल भइराखेको हुन्छ एक वर्ष फेल हुन सक्छ दोस्रो वर्ष फेल हुन सक्छ त्यसकारण उसको इच्छा अनुसार उसले जुन विषय रोज्छ त्यो विषयलाई मात्र हामीले केन्द्रित गरेर उसलाई शिक्षा दिन सक्यौँ भनेदेखि उसको भविष्य निर्माण गर्नमा सहयोग पुग्दछ र राष्ट्रको लगानी पनि खेर जाँदैन र मेरो अनुरोध के छ भने हामीले अलिकति बाल मनोविज्ञानलाई बुझेर शिक्षा दिने पद्धतिमा हामी अग्रसर हुनुपर्छ कि भन्ने मेरो एउटा भनाइ छ के अरे विषय म राख्छु अर्को कुरो मैले आफूले भोगेको कुरो चाहिँ के हो भने शिक्षाको गुणस्तरको कुरा अघि डाक्टर साहबले भन्नुभयो र गुणस्तरका विषय उकास्ने कुरा पनि भन्नुभयो त्यो आफ्नो ठाउँमा छ हाम्रो देशमा सबै कुरामा राजनीति हावी छ मैले भन्नै पर्छ हामी शिक्षकहरू सबै राजनीतिकरण छौँ पार्टीका सदस्य छौँ त्यसको भुक्तभोगी म आफू छु मैले पार्टी अन्डरग्राउन्ड भएदेखि नै पार्टी सम्पर्कमा गएर काम गरेँ पार्टीका काम गरेँ म क्याम्पसको काम छोड्थेँ तर पार्टीको अराएका कामहरू म बढी गर्थेँ अघि ओली सरले पनि भन्नुभयो हामीले हाम्रो पेसा के हो र हाम्रो धर्म के हो र हाम्रो कर्म के हो भन्ने कुरो हामीले बुझ्यौँ न त्यतिखेर जसले गर्दा हामी यति पछि पऱ्यौँ अहिले हामी रिटायर भएर हेर्दाखेरि हामी कहाँ रहेछौँ भन्ने कुरो हामीले बुझ्यौँ यदि हामीले त्यो बेलामा हामीले चाहिँ राजनीतिलाई छोडेर हामीले शिक्षण पेसालाई चाहिँ एउटा आत्मसात गरेर अध्ययन अनुसन्धान पठन पाठन गरेको भए आज हाम्रा नाम पछाडि डक्टर हुन्थ्यो आज हामी रिटायर हुँदाखेरि प्रोफेसर भएर हुन्थ्यौँ आज हामीले पेन्सन पाउँदाखेरि 50,000 यो बढेको तलबले त अहिले प्रोफेसर रिटायर हुँदा 50,000 पुग्छ पेन्सन त्यस्तो स्थिति थियो तर हामीले यी सबै सुख सुविधा हामीले त्यतिखेर छोड्यौँ र पठन पाठनलाई हामीले माइनस गर्ने तर बढी हामी राजनीतिकरण गर्ने प्रगतिशील प्राध्यापक सङ्घ भनेको छ प्राध्यापक सङ्घ भनेको छ त्यस्तै हामी शिक्षकहरू शिक्षक सङ्गठन भनेको छ शिक्षक सङ्घ भनेर कुदेका छौँ हामी मैले देखिराखेको छु मेरो स्कुल अगाडि सङ्घ सङ्गठनका पदाधिकारी साथीहरू जतिखेर स्कुल गए पनि उहाँहरूलाई फ्री छ हाजिर गरौ नपढाए पनि हिँड छ र यो बढी राजनीतिले गर्दाखेरि अलिकति हामी आफै शिक्षक वर्गहरूले पनि शिक्षाको लागि हामीले केही आघात पुर्याइराखेका छौँ कि त्यसकारण मेरो अनुरोध सम्पूर्ण हामी राजनीति भनेको एउटा गर्ने छुट्टै वर्ग छ छुट्टै मान्छे छन् र हामी शिक्षामा लाग्नेहरूले हाम्रो आत्मोन्नतिका निम्ति पठन पाठन अनुसन्धान लेखनतिरै लाग्नुपर्ने रहेछ भन्ने बुद्धि चाहिँ अहिले रिटायर भएर मात्रै पलाएको छ वास्तवमा आज जुन कुरा यहाँ प्रस्तुत भएको छ यो कुराले के लाग्छ भने यसैको आधारमा हामीले दमक नगरमा यदि शिक्षाको नीति अथवा तर्जुमा गर्यौँ भने यसले शिक्षाको उचाइलाई धेरै माथि पुर्याउँछ भन्ने मलाई लाग्छ किनकि यहाँ नउठेका कुरा केही छैनन् बाल मनोविज्ञानका कुरा पनि छन् अभिभावकसँगका कुराहरू पनि छन् शिक्षक अपडेट हुने कुराहरू पनि छन् नगरपालिकाको आफ्नो दायित्वको कुराहरू पनि छन् अभिभावकको आफ्नो दायित्वको कुराहरू पनि छन् सारा कुरा दर्शनदेखि लिएर सबै कुराहरू यहाँ प्रस्तुत भएको हुनाले
आजको यो कार्यक्रमले वास्तवमा हामीले जुन कुरा योभन्दा धेरै अगाडि सुन्नु पर्ने थियो धेरै पछि परेछौँ भन्ने पो मलाई त लागिरहेछ। त्यसैले म यहाँ धेरै कुरा भन्न चाहन्न। नगरपालिकाले जुन एउटा कार्यक्रम गर्यो, यो कार्यक्रमले जुन यहाँ शिक्षा नीति बनाउनको लागि डाक्टर विद्यानाथ सरले जुन किसिमले एउटा आफ्नो धारणा प्रस्तुत गर्नुभयो, यो कुराले दमक नगरपालिकाले अब शिक्षा सम्बन्धी राम्रो धारणा बनाएर राम्रो योजना गरेर रा, यो कार्यक्रमलाई उचाइसम्म पुग्न सकोस् भन्ने कामना गर्दै मेरा यी छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, विद्यालयका प्रहरीज्यूहरू, समाजसेवीहरू, राजनीतिक कर्मीहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ राखिदिँदै यस कार्यक्रमको पहिलो सत्र समापन भएको घोषणा गरिदिनु हुनको लागि यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका दमक नगरपालिकाको उपप्रमुखज्यू एवं नगर शिक्षा समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र म पनि यहाँबाट बिदा लिन्छु। हस्, धन्यवाद। आदरणीय आजको कार्यक्रममा यहाँ सहभागी भइदिएर हाम्रो निम्तलाई स्वीकार गरेर र देश दौडामा शिक्षा सुधारको लागि लाग्नुभएको आदरणीय प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू, त्यसै गरी मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, दमक नगरपालिका प्रमुख प्रशासकीय अधिकारीज्यू, शिक्षा अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, विद्यालय प्र संस्थागत विद्यालय, सामुदायिक विद्यालय, त्यसै गरी अन्य सम्पूर्ण उपस्थित शिक्षक शिक्षिका मित्रहरू, पत्रकार मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा फेरि पनि म एकमुष्ट यहाँहरूले आएर एकदमै बडो धैर्यताका साथ यो कार्यक्रममा सहभागी भइदिएर र यो अन्तर्क्रियामा सहभागी भइदिएर जुन यहाँ हामीलाई गुण लगाउनु भएको छ यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई धन्यवाद दिन चाहन्छु र अभिवादन टक्र्याउन चाहन्छु। धेरै राम्रा राम्रा कुराहरू आइसक्यो। वास्तवमा मलाई पनि अहिले कस्तो कस्तो खड्किरहेको छ। एक वर्ष अगाडि नै डाक्टर विद्यानाथ कोइरालालाई हामीले बोलाएर छलफल गरेको भए सायद हामी यो वर्ष धेरै माथि पुगिसक्थ्यौँ होला। एक वर्ष अझै ढिलो भयो कि भन्ने मलाई पनि लागिरहेको छ। उहाँबाट हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ, धेरैवटा टिप्सहरू उहाँले दिनुभएको छ र फेरि पनि उहाँसँग हामी भोलिका दिनमा अगाडि बढ्ने कुरामा साथ सहयोगको अपेक्षा गर्छौँ। फेरि पनि हामी उहाँबाट केही यो शिक्षाको योजना बनाउनेदेखि लिएर र शिक्षाको गुणस्तर उकास्नेदेखि लिएर हरेक सेक्टरमा काम गर्ने कुराहरूमा उहाँहरूसँग हामी टिप्स माग्छौँ र मार्ग निर्देशन गर्नु नै हुनेछ भन्ने हामीले आशा गरेका छौँ। म बिदा हुन्छु। धन्यवाद। नमस्कार।